वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। आजको यस भिडियोमा हामी इस्यु अफ शेयर अदर देन क्याशलाई पढ्छौं, जुन चाहिँ 12 क्लासको एउटा धेरैभन्दा धेरै इम्पोर्टेन्ट च्याप्टर हो। र पहिला चाहिँ इस्यु अफ शेयरमा के हुन्थ्यो भने कुनै पनि कम्पनीहरुले आफ्नो शेयर इस्यु गर्थ्यो र त्यसको लागि चाहिँ क्याश लिन्थ्यो। तर यो अदर देन क्याशमा के हुन्छ भने कुनै पनि कम्पनीहरुले आफ्नो शेयर इस्यु गर्छ कुनै सानोतिनो कम्पनीको एसेट्स खरिद गर्नको लागि वा त्यो कुनै सानो कम्पनीहरुलाई नै खरिद गर्नको लागि चाहिँ यो ठूलो कम्पनीहरुले चाहिँ आफ्नो शेयरलाई इस्यु गर्ने गर्छ। जस्तै कुनै सानो कम्पनीले चाहिँ आफ्नो एसेट्स वा त्यो बिजनेसलाई नै बेच्न चाह्यो भने कुनै ठूलो कम्पनीहरुले चाहिँ त्यो सानो कम्पनीको एसेट्सलाई खरिद गर्छ वा त्यो बिजनेसलाई नै खरिद गरिहाल्छ र त्यो बिजनेस वा एसेट्सको क्याश दिनुको सट्टा यो ठूलो कम्पनीहरुले चाहिँ आफ्नो कम्पनीको शेयर चाहिँ त्यो एसेट्स वा बिजनेसको भ्यालु बराबरको आफ्नो कम्पनीको शेयर दिइहाल्छ र त्यो सानो कम्पनीको मालिक वा एसेट्सको मालिक चाहिँ यो ठूलो कम्पनीको इन्भेस्टर भइहाल्छ। जस्तै कि मानौ यो एक्स भनेको एउटा ठूलो कम्पनी हो, बिग कम्पनी हो र यो वाई भनेको एउटा स्मल सानो कम्पनी हो। ठीक छ, अब मानौ यो वाई कम्पनीसँग कुनै एउटा मेसिनरी छ र यो मेसिनरीलाई चाहिँ यो वाई कम्पनीले बेच्न चाह्यो भने यो एक्स कम्पनी जुन चाहिँ ठूलो कम्पनी हो यो एक्स कम्पनीले चाहिँ यसको मेसिनरीलाई चाहिँ बाइ गरिहाल्छ, खरिद गरिहाल्छ र यो मेसिनरीको भ्यालु बराबरको क्याश दिनुको सट्टा यो एक्स कम्पनीले चाहिँ आफ्नो शेयरलाई चाहिँ यो वाई कम्पनीलाई इस्यु गरिदिन्छ र त्यो शेयर लिएर चाहिँ वाई कम्पनी चाहिँ यो एक्स कम्पनीको इन्भेस्टर भइहाल्छ। र कुनै वर्ष के हुन्छ भने मानौ यो वाई कम्पनी चाहिँ लसमा गयो र त्यो वर्षपछि यो वाई कम्पनी चाहिँ लसैमै जान लाग्यो भने यो वाई कम्पनीको इन्भेस्टर वा मालिक के गर्छ भने यो वाई कम्पनीलाई सेल गरिदिन्छ। किनकि कुनै मानिसले चाहिँ प्रॉफिट अर्निङ गर्नको लागि बिजनेसहरु स्थापना गरेको हुन्छ, तर यदि यो लस गर्यो भने त्यो कम्पनीको मालिकहरु चाहिँ लस गएको कम्पनीलाई बेचिदिन्छन्। सेम त्यस्तै मानौ यो वाई कम्पनी कुनै वर्ष लसमा गयो र यो सानो कम्पनी चाहिँ लसमा जाँदा यसको मालिकले बेच्न खोज्छ र यो मानौ यो एक्स कम्पनीको मालिक चाहिँ यो वाई कम्पनीलाई फेरि खरिद गर्न चाह्यो र यो एक्स कम्पनीको मालिकले यो लसमा गएको वाई कम्पनीलाई खरिद गरेर यसलाई राम्रोसँग म्यानेजमेन्ट गरेर यसलाई फेरि इम्प्रुभ गर्ने गर्छन्। सो जब यो एक्स कम्पनीले वाई कम्पनीलाई खरिद गर्छ भने यसको सबै एसेट्सहरु र सबै लायबिलिटिजहरुलाई चाहिँ यो एक्स कम्पनीले लिने गर्छ र यो वाई कम्पनीको भ्यालु बराबरको क्याश पेड गर्नुको सट्टा यो एक्स कम्पनीको ओनरले के गर्छ आफ्नो कम्पनीको शेयर चाहिँ यो वाई कम्पनीको ओनरलाई चाहिँ दिइहाल्छ र यो वाई कम्पनीको ओनर त्यसपछि यो एक्स कम्पनीको इन्भेस्टर भइहाल्छ। सो अब चाहिँ हामी बुझ्ने कि कुनै ठूलो कम्पनीहरु चाहिँ कुनै सानो कम्पनीको एसेट्स पर्चेस गर्दा वा बिजनेस नै पर्चेस गर्दा चाहिँ त्यसको जर्नल एन्ट्री कसरी गर्छौं। सो पहिला चाहिँ हामी यो एसेट्स लाई हेर्ने। सो यहाँ फर्स्टमा के रहेछ फर एसेट्स टेकन। मानौ कुनै कम्पनीले चाहिँ कुनै सानो कम्पनीको एसेट्स खरिद गर्यो र त्यो एसेट्सको क्याश पेड गर्नुको सट्टा चाहिँ कम्पनीहरुले आफ्नो शेयर इस्यु गर्ने गर्छ, जसको कारणले चाहिँ जब कम्पनीले चाहिँ एसेट्स खरिद गर्छ त्यसको जर्नल एन्ट्री चाहिँ हामी अलगै बनाउँछौं र जब आफ्नो शेयरहरुलाई इस्यु गर्छ तब चाहिँ हामी जर्नल एन्ट्री त्यसको अलगै बनाउँछौं। सो यहाँ फर्स्टमा के रहेछ फर एसेट्स टेकन, मतलब जब एसेट्स खरिद गर्छ त्यसको जर्नल एन्ट्री के हुन्छ एसेट्स अकाउन्ट डी अनि टु भेन्डर अकाउन्ट। मतलब जब कुनै ठूलो कम्पनीले चाहिँ एसेट्सहरु खरिद गर्छ त एसेट्स आउँछ। सो एसेट्स आउँछ भने एसेट्सलाई जुन एसेट्स खरिद गर्यो त्यसलाई डेबिट गर्छ। जस्तै मानौ यहाँ मेसिनरी खरिद गर्यो भने मेसिनरी अकाउन्ट डिया, जुन एसेट्स आयो खरिद गर्यो त्यसलाई डेबिट। अनि टु भेन्डर अकाउन्ट, भेन्डर मतलब जसले बिक्री गर्यो, विक्रेतालाई हामी भेन्डर भन्छौं, विक्रेतालाई हामी भेन्डर भन्छौं। सो जसले बिक्री गर्यो त्यसलाई चाहिँ हामी क्रेडिट गर्छौं र यदि नाम दिएको छ भने जस्तै यहाँ वाई कम्पनीले आफ्नो मेसिनरीलाई बेच्यो भने यो मेसिनरी अकाउन्ट डीआर टु वाई कम्पनी अकाउन्ट। ठीक छ, र यसको नरेसन के हुन्छ बीइङ एसेट्स टेकन ओभर एन अमाउन्ट ड्यू। यहाँ अमाउन्ट ड्यू छ मतलब पेबल, तिर्नु पर्यो। मतलब ठूलो कम्पनीहरुले चाहिँ जब एसेट्स खरिद गर्छ तब चाहिँ त्यसको अमाउन्ट दिदैन, पछि गएर त्यसको लागि शेयर इस्यु गर्छ, जसको कारणले चाहिँ यहाँ हामी अमाउन्ट ड्यू भनेर रेकर्ड गर्छ र जब कम्पनीहरुले चाहिँ आफ्नो शेयरहरु इस्यु गर्छ त्यसको जर्नल एन्ट्री चाहिँ हामी अलग बनाउँछौं। सो मानौ यो एक्स कम्पनीले चाहिँ यो वाई कम्पनीको मेसिनरी खरिद गर्यो, सो मेसिनरी अकाउन्ट डीआर टु
वाई कम्पनी अकाउन्ट ठीक छ। अनि जब यो एक्स कम्पनीले चाहिँ जब आफ्नो सेयरहरूलाई इस्यु गर्छ त्यसको जर्नल एन्ट्री के हुन्छ, सेयर इन फेभर अफ भेन्डर मतलब विक्रेतालाई चाहिँ सेयर इस्यु गर्यो एट पार। पार मतलब यो 50 को सेयर 50 मा चाहिँ इस्यु भएको छ। सो जब चाहिँ ठुलो कम्पनीहरूले आफ्नो सेयर इस्यु जसलाई गर्छ त्यसलाई हामी डेबिट गर्छौं। सो यहाँ मानौ वाई कम्पनीलाई सेयर इस्यु गरेको छ भने यो भेन्डरको ठाउँमा हामी वाई कम्पनी भनेर रेकर्ड गर्छौं। नाम दियो भने हामीले नाम रेकर्ड गर्ने र नाम दिएको छैन भने हामी भेन्डर लेखेर रेकर्ड गर्ने। अनि टु सेयर क्यापिटल ठीक छ। यो भयो पारको जर्नल एन्ट्री। कुनै पनि कम्पनीले आफ्नो सेयरलाई पारमा इस्यु गर्यो भने त्यसको जर्नल एन्ट्री यो हुन्छ। तर कुनै कम्पनीहरु चाहिँ आफ्नो सेयरलाई प्रिमियममा पनि इस्यु गरेको हुन सक्छ, मतलब प्रॉफिटमा। प्रिमियम भनेको यो 50 को सेयर 60 मा जुन यो 10 रुपैयाँ एक्स्ट्रा लियो यसलाई चाहिँ हामी प्रिमियम भन्छौं। र प्रिमियममा कुनै कम्पनीले आफ्नो सेयर इस्यु गर्छ भने प्रिमियम भनेको फाइदा हो, प्रॉफिट हो र यसलाई कम्पनीले क्रेडिट गर्छ। मतलब मानौ यो 8 पार नभएर प्रिमियम भयो। प्रिमियममा इस्यु गरेको छ भने यो पारको जर्नल एन्ट्री हुन्छ भेन्डर अकाउन्ट डीआर टु शेयर क्यापिटल। अनि फेरि प्रिमियम जति लियो त्यति चाहिँ हामी क्रेडिट गर्ने टु शेयर प्रिमियम अकाउन्ट ठीक छ। तर यदि कुनै कम्पनीले चाहिँ आफ्नो शेयरहरुलाई चाहिँ डिस्काउन्टमा पनि इस्यु गरेको हुन सक्छ। डिस्काउन्ट मतलब 50 को शेयर 40 मा यो 10 रुपैयाँ जुन कम लियो त्यसलाई चाहिँ डिस्काउन्ट भनिन्छ र यो डिस्काउन्ट भनेको कम्पनीको लागि घाटा हो, जसको कारणले चाहिँ डिस्काउन्टलाई कम्पनीहरुले डेबिट गर्ने गर्छ। सो मानौ यो कम्पनीले चाहिँ प्रिमियममा नगरेर डिस्काउन्टमा गर्यो। डिस्काउन्टमा गर्यो भने फेरि यो चाहिँ पारको जर्नल एन्ट्री हुन्छ तर यो प्रिमियम नभएर यहाँ डेबिट तर चाहिँ अब डिस्काउन्ट अन इस्यु अफ शेयर अकाउन्ट भनेर डेबिट गरिन्छ ठीक छ। सो अब चाहिँ यो दुईटा मात्र भनेको यो र यो भनेको पारको जर्नल एन्ट्री भयो। र प्रिमियममा छ भने प्रिमियमलाई हामी क्रेडिट गर्छौं, तर चाहिँ डिस्काउन्टमा छ भने डिस्काउन्टलाई हामी डेबिटमा रेकर्ड गर्छौं ठीक छ। तर यो पर्चेज अफ एसेट्स को जर्नल एन्ट्री चाहिँ तपाईको फाइनल एक्जाममा सोध्दैन, मात्र चाहिँ यो पर्चेज अफ बिजनेस सँग रिलेटेड न्युमेरिकलहरुलाई सोध्छ र यो धेरै नै इम्पोर्टेन्ट छ। र यो जुन एसेट्स पर्चेज को जर्नल एन्ट्री हामीले गर्यौं सेम त्यस्तै यो बिजनेस को पनि हामी त्यस्तै गर्छौं। जस्तै यहाँ के रहेछ फर बिजनेस टेकन। मान्यो यो एक्स कम्पनीले चाहिँ यसको मेसिनरी नखरिद गरेर यो वाई कम्पनीलाई नै खरिद गर्यो। सो यो वाई कम्पनीलाई खरिद गर्छ भने यसको सबै एसेट्स ल्यान्ड बिल्डिङ फर्निचर मेसिनरी जति पनि एसेट्सहरु हुन्छ त्यो सबै एसेट्स र जति पनि लायबिलिटीजहरु हुन्छ तिर्नु पर्ने रकमहरु हुन्छ त्यो सबै चाहिँ एक्स कम्पनीले लिने गर्छ। र जति पनि यो वाई कम्पनीको एसेट्सहरु छ त्यसलाई चाहिँ पहिला डेबिट गर्छ। सन्ड्री एसेट्स मतलब जति पनि एसेट्स इन्डिभिजुअली मतलब अलग अलग। जस्तै ल्यान्ड बिल्डिङ फर्निचर छ भने मात्र एसेट्स भनेर सबैको अमाउन्टले रेकर्ड गरिदैन, पहिला ल्यान्डको अलगै बिल्डिङको अलगै र फर्निचरको सबैको अलग अलग रेकर्ड गरिन्छ। र जति पनि लायबिलिटीजहरु हुन्छ त्यो लायबिलिटीज चाहिँ क्रेडिटमा रेकर्ड गरिन्छ टु सन्ड्री लायबिलिटीज। जति पनि लायबिलिटी छ त्यसलाई हामी क्रेडिटमा रेकर्ड गर्छौं। र फेरि जसबाट खरिद गरियो जसले बिक्री गर्यो यो भेन्डर भनेको विक्रेता हो। सो जसले बिक्री गर्यो त्यसको नाम चाहिँ हामी क्रेडिट गर्छौं। सेम यो पर्चेज अफ एसेट्स जस्तै जुन एसेट्स आयो त्यसलाई डेबिट गर्छौं र भेन्डरलाई क्रेडिट। यहाँ पनि जति पनि एसेट्सहरु छ त्यो सबै एसेट्सलाई अलग अलग डेबिट गर्ने र जति पनि लायबिलिटीजहरु छ त्यसलाई क्रेडिट गर्ने। अनि फेरि चाहिँ यो भेन्डरलाई हामी क्रेडिटमा रेकर्ड गर्छौं ठीक छ। र यसको पनि नरेसन के हुन्छ, बीइङ एसेट्स एन्ड लायबिलिटीज टेकन ओभर एन अमाउन्ट ड्यू। यहाँ पनि कम्पनीले बिजनेसको अमाउन्टलाई पेड गर्दैन, पछि गएर शेयरलाई इस्यु गर्छ, जसको कारणले चाहिँ जब बिजनेस खरिद गर्छ बाइ गर्छ त्यसको जर्नल एन्ट्री अलगै र जब आफ्नो शेयरहरु इस्यु गर्छ त्यसको जर्नल एन्ट्री हामी अलगै बनाउँछौं। सो यो फर्स्टमा के रहेछ, इस्यु अफ शेयर इन फेभर अफ भेन्डर एट पार। फेरि अब चाहिँ कम्पनीले यो एक्स कम्पनीले चाहिँ आफ्नो शेयर पारमा इस्यु गरेको छ भने के हुन्छ, भेन्डर अकाउन्ट डीआर मतलब भेन्डर भनेको यो वाई कम्पनी मतलब विक्रेता। सो भेन्डर अकाउन्ट यानी वाई कम्पनी अकाउन्ट डीआर ठीक छ। अनि टु शेयर क्यापिटल र यो शेयर क्यापिटललाई यहाँ पनि हामी क्रेडिटमा रेकर्ड गर्छौं। तर यो एक्स कम्पनीले चाहिँ आफ्नो शेयर प्रिमियममा इस्यु गर्यो
भने त्यसको जर्नल एन्ट्री फेरि हामी प्रिमियमलाई यहाँ क्रेडिट गर्छौँ यो एसेट्स जस्तै। र यदि कम्पनीले चाहिँ आफ्नो सेयरहरूलाई डिस्काउन्टमा इस्यु गर्यो भने डिस्काउन्टलाई हामी यहाँ डेबिटमा रेकर्ड गर्छौँ। ठीक छ। सो अब चाहिँ यति बुझ्नुभयो। र यसमा एउटा मेन कुरा के रहेछ भने यो जब बिजनेसले यो जब यो एक्स कम्पनीले चाहिँ यो वाई कम्पनीलाई खरिद गर्छ त्यसको जर्नल इन्ट्री भनेको सन्ड्री एसेट्स अकाउन्ट डिआर अनि 2 सन्ड्री लायबिलिटिज अकाउन्ट अनि 2 भेन्डर अकाउन्ट। र यो डेबिटको अमाउन्ट र यो दुवै क्रेडिटको अमाउन्ट चाहिँ कहिलेकाहीँ इक्वल हुन्छ र कहिलेकाहीँ घटबड हुन सक्छ। र हामीले कहिले डेबिटमा रकम थप्नुपर्छ भने कहिलेकाहीँ क्रेडिटमा रकम थप्नुपर्छ। र यदि चाहिँ हामीले मानौँ डेबिटमा रकम थप्नु पर्यो भने गुडविल भनेर थप्छौँ। र यदि क्रेडिटमा थप्नु पर्यो भने हामीले क्यापिटल रिजर्भ भनेर अमाउन्टलाई हामी थप्छौँ। एउटा अझै इम्पोर्टेन्ट कुरा के रहेछ भने यो अदर देन क्यासमा चाहिँ कुन कम्पनीले कुनै अर्को कम्पनीलाई कतिमा खरिद गर्यो भने दिँदैन। मतलब पर्चेज प्राइसलाई चाहिँ कहिलेकाहीँ झुक्क्याउनका लागि दिँदैन। सो यो पर्चेज प्राइस थाहा पाउनका लागि हामीले हेर्नुपर्छ कि सेयर इस्युड मतलब यो कम्पनीले चाहिँ कति सेयर इस्यु गरेको छ। जस्तै मानौँ यो एक्स कम्पनी छ र वाई कम्पनी छ र यो एक्स कम्पनीले चाहिँ वाई कम्पनीलाई खरिद गर्यो। ठीक छ। सो यसको पर्चेज प्राइस मतलब कतिमा खरिद गर्यो भने दिँदैन। यदि यो एक्स कम्पनीले वाई कम्पनीलाई कतिमा खरिद गर्यो भने त्यो दिएको भए यो सब तामझाम हामीले गर्नु पर्दैन। यो पर्चेज प्राइस गर्नका लागि यो सबै तरिकाहरू अपनाउनु पर्छ। र फर्स्टमा के रहेछ इस्युड सेयर र यो एक्स कम्पनीले वाई कम्पनीलाई खरिद गर्यो र 2 लाख को सेयर इस्यु गर्यो। अनि फेरि प्लस गर्ने हामी क्याश पेबल मानौँ यो 2 लाख को सेयर इस्यु गर्यो र फेरि 3 लाख चाहिँ क्याश पेड गर्यो। सो अब यो एक्स कम्पनीले वाई कम्पनीलाई कतिमा खरिद गर्यो 5 लाखमा खरिद गर्यो। सो यो भयो पर्चेज प्राइस। ठीक छ। अनि फेरि सेकेन्डमा के रहेछ मानौँ यो सबै कुराहरू नदिएको भए यो हामी तरिका अपनाउने। र यो तरिका के हो नम्बर अफ इस्युड सेयर मानौँ यो एक्स कम्पनीले वाई कम्पनीले खरिद गर्यो र 10,000 सेयरहरूलाई इस्यु गर्यो र प्राइस पर सेयर मतलब एउटाको सेयर कति छ त्यो मानौँ 100 छ भने यसको मूल्य अब कति हुन्छ 10 लाख हुन्छ। मतलब अब यो 10 लाख भनेको यो एक्स कम्पनीले वाई कम्पनीलाई दिएर वाई कम्पनीलाई खरिद गरेको छ। ठीक छ। अनि फेरि यो सबै इन्फर्मेसनहरू नदिएको भए हामीले यो तरिका अपनाउने। र यो के हो एसेट्स टेकन माइनस लायबिलिटी टेकन। मानौँ यो एक्स कम्पनीले वाई कम्पनीलाई खरिद गर्यो र यो वाई कम्पनीको 8 लाख चाहिँ पुरै एसेट्सहरू छ। यो पुरै एसेट्स चाहिँ 8 लाख जम्मा छ र पुरै लायबिलिटी चाहिँ 3 लाख छ भने अब यो सबै लायबिलिटिजहरूलाई चाहिँ यो एक्स कम्पनीले तिर्नुपर्छ किनकि यो वाई कम्पनीलाई खरिद गर्यो र खरिद गर्दा सबै एसेट्स र सबै लायबिलिटिज भनेको अब यो एक्स कम्पनीले बेहोर्नु पर्छ। सो यसको एसेट चाहिँ 8 लाख छ र यसको लायबिलिटिज चाहिँ 3 लाख छ। सो अब यो पुरै एसेट्सबाट यो लायबिलिटिज भनेको यो एक्स कम्पनीलाई पेड गर्नुपर्छ। यो वाई कम्पनीलाई पेड गर्दैन तर जसबाट यो वाई कम्पनीले लिएको छ त्यसलाई पेड गर्छ। जसको कारणले यो पुरै एसेट्सबाट यसको लायबिलिटिजलाई घटाएर अनि जति अमाउन्ट त्यो अमाउन्टले चाहिँ यो वाई कम्पनीलाई पेड गर्छ। सो यो 8 लाखबाट 3 लाख घटाइदियो भने 5 लाख। सो यो 5 लाख भनेको यो एक्स कम्पनीको पर्चेज प्राइस भयो। ठीक छ। सो अब चाहिँ हामी एकचोटि न्युमेरिकल गर्छौँ। सो अब चाहिँ हामी यो फर्स्ट क्वेसन हेर्ने र यो फर्स्ट क्वेसन भनेको एनएबीले 2078 सालमा 12 क्लासको फाइनल एक्जाममा सोधिएको प्रश्न हो। र यो क्वेसनले के भन्छ अ कम्पनी एक्सेप्ट द फ्लोइङ एसेट्स एन्ड लायबिलिटिज अफ एन एग्रीड भ्यालु अफ आरएस 6 लाख। मतलब चाहिँ कुनै एउटा कम्पनीले कुनै अर्को कम्पनीको 6 लाखमा यो सबै एसेट्स र लायबिलिटिजहरूलाई चाहिँ एक्सेप्ट गर्यो मतलब लिइहाल्यो। अनि फेरि के रहेछ इस्युड सेयर अफ आरएस 100 इच र एउटाको 100 पर्ने गरी सेयर इस्यु गरेको छ एट 20% प्रिमियम टु पे द एबोभ पर्चेज कन्सिडरेसन। जुन यो खरिद गरेको छ त्यसलाई चाहिँ भुक्तानी गर्नका लागि आफ्नो 100 को सेयरलाई
20% प्रिमियममा इस्यु गरेको छ। सो अब चाहिँ यो कम्पनीले जब यो सबै एसेट्सहरूलाई वा लायबिलिटिजहरूलाई लिन्छ त्यसको जर्नल एन्ट्री चाहिँ हामी अलग बनाउनु पर्छ। सो अब हामी सबै एसेट्स र लायबिलिटिजहरूको पहिला जर्नल एन्ट्री गर्ने र जति पनि हाम्रो एसेट्सहरू रहेको हुन्छ त्यसलाई चाहिँ हामी डेबिट साइडमा रेकर्ड गर्छौँ। सो यसमा चाहिँ मेसिनरी रहेछ र मेसिनरी भनेको एसेट हो, यसलाई हामीले रेकर्ड गर्ने। मेसिनरी अकाउन्ट यसको अमाउन्ट चाहिँ 3 लाख छ, यसको अमाउन्ट 3 लाख हामीले डेबिट साइडमा रेकर्ड गर्ने। अनि फेरि यो के रहेछ क्रेडिटर्स, क्रेडिटर्स भनेको लायबिलिटिज हो र यो लोन भनेको पनि लायबिलिटिज हो। अनि फेरि के रहेछ फर्निचर र इन्भेन्टरीज, यो दुवै भनेको एसेट्स हो। सो हामीले रेकर्ड गर्ने फर्निचर अकाउन्ट डीआर, यहाँ पनि डीआर, अनि इन्भेन्टरी अकाउन्ट डीआर, ठीक छ। अनि यसको अमाउन्ट चाहिँ 2 लाख अनि 2,50,000 र जति पनि एसेट्स छ त्यसलाई हामी डेबिट साइडमा रेकर्ड गर्ने र जति पनि हाम्रो लायबिलिटिजहरू छ त्यसलाई चाहिँ हामी क्रेडिट साइडमा रेकर्ड गर्छौँ। सो अब चाहिँ हामी क्रेडिटर्स भनेको लायबिलिटिज हो र यो लोन। सो टु क्रेडिटर्स अकाउन्ट अनि टु यो लोन अकाउन्ट। अनि फेरि के हुन्छ जसले चाहिँ आफ्नो कम्पनीलाई बेचेको छ, सो यहाँ बेचेको कम्पनीको नाम छैन, सो हामीले यहाँ टु भेन्डर अकाउन्ट भनेर रेकर्ड गर्ने र यो भेन्डरको अमाउन्टिङको लागि कतिमा कम्पनीले आफ्नो सबै एसेट्स र लायबिलिटिजलाई बेचेको छ त्यसलाई रेकर्ड गर्ने, मतलब पर्चेज प्राइसलाई लिने। सो यहाँ पर्चेज प्राइस चाहिँ 6 लाख छ र भेन्डर अकाउन्टमा चाहिँ हामीले 6 लाख भनेर रेकर्ड गर्ने, ठीक छ। अनि क्रेडिटर्सको अमाउन्ट कति छ 50,000 र यो लोनको 1,50,000। सो हामीले यो 50,000 र यो चाहिँ 1,50,000, ठीक छ। अब यसको चाहिँ जर्नल एन्ट्री सक्यो। अब हामीले न्यारेसन लेख्नुपर्छ। न्यारेसन के हुन्छ बिइङ एसेट्स एन्ड लायबिलिटी टेकन ओभर एन्ड अमाउन्ट ड्यू। अमाउन्ट यहाँ ड्यू लेखिन्छ किनकि कम्पनीले जुन कम्पनीले यो सबै एसेट्स र लायबिलिटिजलाई खरिद गर्छ त्यसले चाहिँ क्यास पेड गर्नुको सट्टा आफ्नो सेयरहरूलाई इस्यु गर्छ, जसको कारणले अमाउन्ट पेड गरिँदैन र यहाँ चाहिँ अमाउन्टलाई ड्यू लेखिन्छ, ठीक छ। सो अब चाहिँ हामी यसलाई ब्यालेन्स गर्ने। यो दुवैको अमाउन्ट चाहिँ डेबिट र क्रेडिटको अमाउन्ट इक्वल हुनुपर्छ र यदि इक्वल छैन भने हामीले आफूले मिलाउनु पर्छ। सो पहिला हेर्ने यहाँ यो 6 लाख अनि यो 1,50,000 अनि 50,000 8 लाख भयो, तर यहाँ क्रेडिट डेबिट साइडमा चाहिँ यो 2,50,000 अनि 2 लाख 4,50,000 अनि यो 3 लाख 7,50,000। यो डेबिट साइडतिर चाहिँ 7,50,000 मात्र छ, तर यो क्रेडिटतिर चाहिँ 8 लाख छ। सो हामीले ब्यालेन्स गर्नुपर्छ र ब्यालेन्स गर्नको लागि हामीले यो डेबिट साइडमा 50,000 थपिदियो भने यो पनि 8 लाख भइहाल्छ र यो क्रेडिट साइडको पनि 8 लाख भइहाल्छ। तर यो अमाउन्ट चाहिँ हामीले यस्तो थप्न मिल्दैन, हामीले केही यहाँ रेकर्ड गरेर अनि त्यही अमाउन्ट थप्नुपर्छ। र यदि हामीले डेबिट साइडमा अमाउन्ट थप्नुपर्छ भने हामीले गुडविल भनेर अमाउन्ट जुन यो 50,000 थप्यौँ यसको नाम चाहिँ हामीले गुडविल भनेर रेकर्ड गर्ने। तर यदि क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने छ भने हामीले क्यापिटल टु क्यापिटल रिजर्भ भनेर रेकर्ड गर्छौँ। सो अब चाहिँ यो सबै एसेट्स र लायबिलिटिजको जर्नल एन्ट्री सक्यो। अब चाहिँ जब कम्पनीले आफ्नो सेयरहरू इस्यु गर्छ त्यसको जर्नल एन्ट्री गर्ने र त्यसको जर्नल एन्ट्री चाहिँ पहिला जुन यो भेन्डर रहेको छ, मतलब जुन कम्पनीले आफ्नो कम्पनीलाई बेचेको छ त्यसलाई पहिला रेकर्ड गर्ने र जुन कम्पनीले बेचेको छ त्यसलाई हामी विक्रेता यानी भेन्डर भन्छौँ। सो पहिला हामी भेन्डर अकाउन्ट भनेर रेकर्ड गर्ने र यो भेन्डरको अमाउन्टिङको लागि पर्चेज प्राइस नै लिने। सो यहाँ पर्चेज प्राइस कति रहेको छ 6 लाख, यहाँ हेरिहाल्ने 6 लाख। सो हामीले 6 लाख डेबिट साइडमा रेकर्ड गर्ने, ठीक छ। अब भेन्डर अकाउन्ट डीआर टु यहाँ सेयर क्यापिटल हुन्छ, टु सेयर क्यापिटल, ठीक छ। र यो सेयर क्यापिटलको अमाउन्टको लागि हामीले हेर्ने कि कम्पनीले कति सेयर चाहिँ इस्यु गरेको छ त्यो र एउटा सेयरको कति मूल्य रहेको छ। सो यहाँ हेर्ने यहाँ कम्पनीले के भन्छ इस्युड सेयर अफ आरएस 100 इच, एउटा सेयरको 100 पर्ने गरी सेयरहरू इस्यु गरेको छ, तर कति सेयर इस्यु गरेको छ त्यो चाहिँ दिएकै छैन। सो दिएको छैन भने हामीले पत्ता लगाउने र त्यो पत्ता लगाउनको लागि हाम्रो
पर्चेज प्राइसमा प्राइस पर सेयरले डिभाइड गर्दै भने आउँछ। जस्तै चाहिँ यो कम्पनीले 6 लाखमा सबै एसेट्स र लायबिलिटिजलाई खरिद गर्यो र त्यसको लागि चाहिँ यो 100 को सेयरलाई यो 20% प्रिमियम लिएर इस्यु गरेको छ। सो 100 को सेयरलाई 20% प्रिमियम लियो भने यसको अमाउन्ट चाहिँ कति हुन्छ, यानी 20। मतलब यो 100 को सेयरलाई 120 मा इस्यु गरेको छ, मतलब प्राइस पर सेयर भनेको 120 भयो। ठीक छ। अब चाहिँ हामी यो 6 लाखमा 120 ले भाग गरिदियो भने 5000 हुन्छ। मतलब जुन कम्पनीले खरिद गरेको छ त्यो कम्पनीले चाहिँ आफ्नो 5000 सेयरलाई यो 20% प्रिमियम लिएर त्यो पर्चेजलाई भुक्तानी गर्नका लागि इस्यु गरेको छ। सो अब यो सेयर क्यापिटलको अमाउन्टिङको लागि कति सेयर इस्यु भएको छ त्यो लिने र एउटा सेयरको पार भ्यालु कति रहेको छ। सो यो पार भ्यालु भनेको 100 छ। फेरि यो प्रिमियमलाई जोडेर 120 रेकर्ड गर्ने हैन, यो यसको पार भ्यालु भनेको पहिलाको भ्यालु 100 हो र हामीले यहाँ चाहिँ 100 लिने। ठीक छ। अब यसको अमाउन्ट कति भइहाल्छ, 5 लाख। अब जुन कम्पनीले आफ्नो सेयरहरू इस्यु गरेको छ त्यो कम्पनीले चाहिँ आफ्नो सेयरलाई प्रिमियममा इस्यु गरेको छ र प्रिमियम भनेको 100 को सेयरलाई 120 मा इस्यु गरेको छ। मतलब यो 20 रुपैयाँ चाहिँ एक्स्ट्रा लिएछ र जब कम्पनीले एक्स्ट्रा लिन्छ तब त्यसलाई फाइदा हुन्छ र फाइदालाई कम्पनीले क्रेडिट गर्छ। सो यहाँ चाहिँ 2 सेयर प्रिमियम अकाउन्ट भनेर रेकर्ड गर्ने र यसको अमाउन्टिङको लागि कति सेयर रहेको छ र एउटा सेयरमा कति प्रिमियम लिएको छ। सो यहाँ चाहिँ 20% र 100 को 20% भनेको 20 रुपैयाँ हो। सो यहाँ हामी 20 रेकर्ड गर्ने। ठीक छ। अब यसको अमाउन्ट 5000 गुना 20 यानी 1 लाख। अब हेर्ने यहाँ डेबिट साइडतिर चाहिँ 6 लाख भयो र यो क्रेडिट साइडतिर चाहिँ 5 लाख र 1 लाख 6 लाख। मतलब डेबिट र क्रेडिटको अमाउन्ट चाहिँ इक्वल भयो र यो जर्नल इन्ट्रीमा चाहिँ तपाईको अमाउन्ट इक्वल आउनै पर्छ। यदि इक्वल आएन भने तपाईले बनाउनु भएको हिसाब गल्ती छ भनेर बुझिन्छ। सो यसमा चाहिँ हामीले यो जुन अमाउन्ट भनेर यहाँ थप्यौं यहाँ चाहिँ थप्न पाइदैन, यसको अमाउन्ट इक्वल हुनै पर्छ र यो जर्नल इन्ट्री चाहिँ हाम्रो सेकेन्ड जर्नल इन्ट्री पनि सक्यो। अब चाहिँ हामीले न्यारेसन लेख्ने। सो न्यारेसन के हुन्छ, बीइङ शेयर इस्युड इन फेवर अफ भेन्डर, किनकि विक्रेता कम्पनीको नाम दिएको छैन। सो हामी भेन्डर लेख्ने एट प्रिमियम भनेर रेकर्ड गर्ने, किनकि यो कम्पनीले चाहिँ आफ्नो सेयरलाई प्रिमियममा इस्यु गरेको छ। तर यदि कम्पनीले चाहिँ आफ्नो सेयरलाई डिस्काउन्टमा इस्यु गरेको भए, डिस्काउन्ट भनेको कम्पनीको लागि घाटा हो र त्यसलाई चाहिँ यहाँ डेबिट साइडमा रेकर्ड गर्थ्यो, तर चाहिँ प्रिमियममा छ र प्रिमियमलाई हामी क्रेडिटमा रेकर्ड गर्यौं र यो क्वेशन चाहिँ सक्यो। अब चाहिँ हामी यो सेकेन्ड क्वेशनलाई हेर्ने र यो सेकेन्ड क्वेशन 10 सेटबाट लिएको एक्जाम टाइपको क्वेशन हो। सो यो क्वेशनले के भन्छ, अ कम्पनी लिमिटेड टुक ओभर द फलोइङ एसेट्स एन्ड लायबिलिटी अफ बी कम्पनी। यो ए भनेको एउटा भनेर नबुझ्नु, यो ए चाहिँ कम्पनीको नाम हो अनि यहाँ के भन्छ, ए कम्पनी लिमिटेड टुक ओभर द फलोइङ एसेट्स एन्ड लायबिलिटी अफ बी कम्पनी एट एन एग्रीड प्राइस पर्चेज प्राइस अफ 4,50,000। मतलब यो ए भन्ने कम्पनीले चाहिँ यो बी भन्ने कम्पनीको यो सम्पूर्ण एसेट्स र लायबिलिटिजहरुलाई चाहिँ 4,50,000 मा चाहिँ खरिद गरेछ। अनि यहाँ फेरि के रहेछ, द कम्पनी पेड द पर्चेज कन्सिडरेसन बाइ इस्युजिङ शेयर अफ Rs100 इच एट 10% डिस्काउन्ट। र यो ए भन्ने कम्पनीले चाहिँ यो पर्चेजको भुक्तानी गर्नका लागि आफ्नो कम्पनीको शेयरहरु इस्यु गरेको छ र त्यो शेयरको एउटाको मूल्य चाहिँ 100 छ र तर त्यो शेयरलाई चाहिँ 10% डिस्काउन्टमा इस्यु गरेको छ। सो अब चाहिँ हामी यो जुन सबै एसेट्सहरु रहेको छ त्यसको चाहिँ हामी जर्नल इन्ट्री बनाउँछौं र जति पनि एसेट्सहरु हुन्छ त्यसलाई डेबिट साइडमा र जति पनि लायबिलिटिजहरु हुन्छ त्यसलाई क्रेडिट साइडमा रेकर्ड गर्छौं। मेसिनरी अकाउन्ट डीआर मा हामीले रेकर्ड गर्ने अनि यसको अमाउन्ट कति रहेछ, 4,10,000 4,10,000 रेकर्ड गर्ने। अनि यो फेरि रहेछ स्टक र यो स्टक पनि हाम्रो एसेट हो। सो हामीले डेबिट साइडमा रेकर्ड गर्ने स्टक अकाउन्ट डीआर अनि यसको अमाउन्ट 75,000। ठीक छ। अनि ड्यू एक्सपेन्सेस मतलब तिर्नु पर्ने खर्चहरु भनेको यो लायबिलिटिज हो। सो यसलाई नरेकर्ड गर्ने फर्निचर रहेछ। फर्निचर भनेको एसेट हो
यसको अमाउन्ट चाहिँ 40,000 40,000 हामीले रेकर्ड गर्ने। अनि सन्ड्री क्रेडिटर्स यो भनेको लायबिलिटीज हो। अब चाहिँ हामी लायबिलिटीजहरुले रेकर्ड गर्ने र लायबिलिटीज भनेको यो ड्यू एक्सपेन्सेस 15,000 ठीक छ। अनि सन्ड्री क्रेडिटर्स टु सन्ड्री क्रेडिटर्स 30,000 अब चाहिँ भयो। अनि फेरि हामीले के लेख्नु पर्छ टु भेन्डर अकाउन्ट। भेन्डर मतलब विक्रेता जसले चाहिँ आफ्नो कम्पनीले बेचेको छ। सो यहाँ चाहिँ कम्पनीको नाम दिएको छ र कम्पनीको नाम के हो बी कम्पनी। सो यहाँ हामी बी कम्पनी अकाउन्ट भनेर रेकर्ड गर्ने र यो बी कम्पनीमा अमाउन्ट रेकर्ड गर्नको लागि हाम्रो पर्चेज प्राइस कति रहेको छ त्यसलाई रेकर्ड गर्ने, किनकि यो बी भन्ने कम्पनीले आफ्नो कम्पनीलाई बेचेको छ र यसको सेलिङ प्राइस चाहिँ 4,50,000 रहेको छ। सो अब चाहिँ हामी यो 4,50,000 भनेर रेकर्ड गर्ने। यो भनेको 50,000 हो ठीक छ। अब चाहिँ हामीले ब्यालेन्स गर्ने। सो ब्यालेन्स गर्दाखेरि चाहिँ दुवैको अमाउन्ट इक्वल हुनुपर्छ र भएन भने हामीले मिलाउने। सो यहाँ हेर्नु 4,10,000 अनि यो 75,000 4,85,000 अनि यो 40,000 5,25,000 भयो ठीक छ। अनि यहाँ कति रहेछ 4,30,000 अनि 15 4,95,000 मात्र भयो। सो यो क्रेडिटतिर चाहिँ कम रकम भयो। सो कम भयो भने हामीले थप्ने, तर त्यो क्रेडिटतिर रकम थप्दा चाहिँ हामी टु क्यापिटल रिजर्भ भनेर थप्छौँ। सो हामीले यो 4,95,000 मा 30,000 थप्दियो भने 5,25,000 हुन्छ र अब यो डेबिट र क्रेडिटको अमाउन्ट इक्वल भयो, मतलब हाम्रो यो जर्नल एन्ट्री चाहिँ सक्यो। अब चाहिँ हामी नरेसन लेख्ने र नरेसन बिङले स्टार्ट गर्ने बिङ एसेट्स एन्ड लायबिलिटीज टेकन ओभर एन्ड अमाउन्ट ड्यू। यहाँ अमाउन्ट चाहिँ हामी ड्यू लेख्छौँ किनकि कम्पनीले अमाउन्टलाई पेड गर्दैन, त्यति अमाउन्टको लागि सेयर इस्यु गर्छ। अब यो जब कम्पनीले एसेट्स र लायबिलिटीजहरुले खरिद गर्यो त्यसको जर्नल एन्ट्री सक्यो। अब चाहिँ कम्पनीले आफ्नो सेयर इस्यु गर्छ त्यसको जर्नल एन्ट्री गर्ने र त्यसमा चाहिँ जुन कम्पनीलाई सेयर इस्यु गरिएको छ त्यो कम्पनीलाई डेबिट गर्छ, मतलब भेन्डर अकाउन्ट। सो यहाँ हामी बी कम्पनीलाई ए कम्पनीले इस्यु गरेको छ। सो यहाँ हामी बी कम्पनी अकाउन्ट डीआर भनेर रेकर्ड गर्ने र यो बी कम्पनीको अमाउन्ट चाहिँ यो बी कम्पनीमा जति रहेको छ त्यति नै रेकर्ड गर्ने। सो यसको अमाउन्ट चाहिँ 4,50,000 रहेको छ। अब भयो। अब फेरि के हुन्छ भेन्डर अकाउन्ट डीआर टु शेयर क्यापिटल अकाउन्ट भनेर रेकर्ड गर्ने र यो शेयर क्यापिटलको अमाउन्टिङको लागि कति शेयर चाहिँ इस्यु भएको छ र एउटा शेयरको मूल्य कति रहेको छ। सो यहाँ हेर्ने यहाँ के रहेछ द कम्पनी पेड द पर्चेज कन्सिडरेसन बाई इस्युजिङ शेयर अफ आर्स 100 इच एट 10% डिस्काउन्ट र कति शेयर चाहिँ इस्यु गरेको छ त्यो चाहिँ यहाँ पनि दिएको छैन। सो दिएको छैन भने हामीले पत्ता लगाउने र त्यो पत्ता लगाउनको लागि चाहिँ हाम्रो पर्चेज प्राइस कति रहेको छ त्यसमा चाहिँ हामीले एउटा शेयरलाई कतिमा बेचेको छ त्यसले चाहिँ हामीले डिभाइड गर्ने। सो यहाँ चाहिँ एउटा शेयरको मूल्य 100 छ तर यसले चाहिँ आफ्नो शेयरलाई डिस्काउन्टमा इस्यु गरेको छ। सो यो 100 को 10% भनेको 10 रुपैयाँ हो, मतलब 100 को शेयरलाई 10 रुपैयाँ डिस्काउन्ट गरेर 90 मा इस्यु गरेको छ। सो अब चाहिँ हामीले 90 ले भाग गरिदिने र 90 ले भाग गर्दाखेरि यो एउटा 0 कट्यो 9 × 45 अनि 3 वटा 0 यानी यहाँ पनि 5,000 शेयर चाहिँ इस्यु गरिएको छ। सो शेयरको संख्या चाहिँ पत्ता लाग्यो र त्यो चाहिँ 5,000 छ ठीक छ। अनि एउटा शेयरको पार भ्यालु कति रहेको छ 100। फेरि यो कतिमा इस्यु गरेको छ भनेर त्यो अमाउन्टलाई नलिने, शेयरको एउटा शेयरको पार भ्यालु लिने र त्यो पार भ्यालु भनेको 100 रहेछ, हामीले 100 लिने ठीक छ। अब यसको अमाउन्ट चाहिँ कति हुन्छ 5 लाख ठीक छ। अब चाहिँ यो ए भन्ने कम्पनीले चाहिँ आफ्नो शेयरलाई यो डिस्काउन्टमा इस्यु गरेको छ। सो डिस्काउन्टमा इस्यु गर्दा चाहिँ कम्पनीलाई घाटा लाग्छ किनकि एउटाको मूल्य चाहिँ 100 छ तर यसले चाहिँ 90 मा मात्र इस्यु गरेको छ। सो जति घाटा लाग्यो मतलब डिस्काउन्ट गर्दा यसलाई घाटा लाग्छ र त्यो डिस्काउन्टलाई यो कम्पनीले डेबिटमा रेकर्ड गर्छ। सो यहाँ डिस्काउन्ट अन
इस्यु अफ सेयर अकाउन्ट भनेर डेबिटमा रेकर्ड गर्ने र यसको अमाउन्टिङको लागि कति सेयर इस्यु भएको छ त्यो लिने र एउटा सेयरमा कति डिस्काउन्ट दिइएको छ। सो 10 रुपैयाँ डिस्काउन्ट दिएको छ। अब यसको अमाउन्ट कति हुन्छ 50,000 र यो 4,50,000 र 50,000 5 लाख भयो र यो पनि 5 लाख भयो। मतलब हामीले गरेको हिसाब चाहिँ सही छ किनकि यसको अमाउन्ट इक्वल आउनै पर्छ। यदि आएन भने तपाईले गर्नुभएको हिसाब गल्ती छ भनेर बुझिन्छ। सो यसमा चाहिँ हामीले ब्यालेन्स गर्न पाइदैन। अब चाहिँ हामी नरेसन लेख्ने। सो नरेसन बीइङ ले स्टार्ट हुन्छ। बीइङ शेयर इस्युड इन फेवर अफ बी कंपनी मतलब भेन्डर एट डिस्काउन्ट भनेर रेकर्ड गर्ने र यसको जर्नल एन्ट्री सक्यो र यो हाम्रो इस्यु अफ सेयर अदर देन क्याश चाहिँ सक्यो। र यदि तपाईलाई यो भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट शेयर र च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् अर्को भिडियोको लागि।